नमस्कार। मान्छेहरू सफल कसरी बन्ने भन्ने कुरामै दुनियाँ अल्झिरहेको छ। सफलताको रहस्य के हो, सफल कसरी बन्न सकिन्छ भन्ने मान्छेलाई अझै पनि यसको रहस्य प्राप्त भइसकेको छैन र सफल हुने व्यक्तिहरूले पनि यो रहस्य कसैलाई बताइरहेको छैन। र यहाँ सफल हुने र सफल नहुनेको बिच ठुलो खाडल छ। त्यो खाडलको एउटा परिपूर्ति र खोजी, त्यो खाडलमा के छ त भन्ने मेरो पनि एउटा लामो अनुभव र अध्ययनपछिको एक दुईवटा रहस्यहरू प्राप्त गरेको छु। त्यो रहस्यहरू सेयर गर्न गइरहेको छु। दुनियाँमा को चाहँदैन सफल बन्न? कसको बाबुआमा चाहँदैन आफ्नो सन्तान र सन्तति सफल बन्न? हामी अनेकौँ दुःख र कष्ट गरिरहेका हुन्छौँ आफ्नो सन्तान र म सफल बनु भनेर। अहिलेसम्म हाम्रो केस फुलिसक्यो, हामी सफल बन्न सकेको छैनौँ। जतै ततै असफल, जतै ततै असफल, त्यही असफलता हामीले भोगिरहेका छौँ। र हामी भाग्यमा विश्वास गर्ने भइसकेको छौँ। अब सफल भयो भने भाग्यको कारणले भइन्छ, नत्र हामी मेरो भाग्यमा छैन, मेरो हस्तरेखामा छैन, अब हामी सफल बन्ने कुनै पनि सम्भावना छैन भनेर हामी सोचिरहेका हुन्छौँ। त्यसो होइन, जीवनमा सफल हुनको लागि दुई तिनवटा कुराहरू त हामीले प्रशस्तै सुनिसकेका छौँ। हामी पुस्तकहरू भेट्छौँ, न्युजहरू हेर्छौँ, अनलाइनहरूमा विभिन्न ब्लग्सहरूमा युट्युबहरूमा धेरै सफल कसरी बन्ने भन्ने कुराहरूको छ्यास्यास्तै हामी पाइरहेका हुन्छौँ। तर ती कुराहरू पढ्दैमा, ती कुराहरू जान्दैमा, ती कुराहरू आफ्नो कलेक्सन हुँदैमा, इन्फर्मेसन हुँदैमा हामी सफल बन्न सक्दैन। सफल बन्नको लागि मैले एक दुईवटा कुराहरू यहाँ प्रस्तुत गर्न गइरहेको छु। मेरो विचारमा सफल बन्न के गर्नुपर्छ भन्ने कुरामा मैले पहिलो त हामीले लक्ष्य, आफ्नो उद्देश्य, भिजन क्लियर हुनु पऱ्यो। तपाईँ के बन्ने, के बन्ने, के बन्ने, तपाईँ फेरि पनि के बन्ने र के बन्ने, तपाईँ के बन्ने, के बन्ने, के बन्ने, यी कुरा त तपाईँको जीवनमा प्रश्न हुनैपर्छ। तपाईँ के बन्ने प्रश्न नहुँदासम्म तपाईँको बाटो क्लियर हुँदैन र तपाईँले त्यसमा मेहनत पनि गर्न सक्नुहुन्न, तपाईँले आफ्नो विभिन्न ताकत लगाउन सक्नुहुन्न के गर्ने, के बन्ने। हो, तपाईँ अब यो बन्ने भनेर प्रष्ट भइसक्नु भएपछि त्यसलाई कसरी प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, कसरी प्राप्त गर्ने, अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस्, लाग्नुहोस्, बाचा गर्नुहोस्, कसम खानुहोस्, पागल जस्तो लाग्नुहोस्, पागल जस्तो लाग्नुहोस्, लागिरहनुहोस्, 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 लागिरहनुहोस्। नम्बर एक मेहनत गर्नुहोस्, नम्बर दुई मेहनत गर्नुहोस्, नम्बर तिन मेहनत गर्नुहोस्, नम्बर चार मेहनत गर्नुहोस्, नम्बर पाँच मेहनत गर्नुहोस्, नम्बर छ मेहनत गर्नुहोस्, मेहनत, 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 मेहनत। तपाईँको हातमा सफलता ढोकाबाट ढकढक्याउँदै आउँछ। ढोका खोल्नु भएन भने पनि झ्यालबाट आउँछ। तर तपाईँ के बन्ने, त्यो नै पहिलो प्रश्न हो र सफलताको सुरुवात हो। त्यसो हुँदा तपाईँले अहिलेसम्म के बन्ने सोचिरहनु भएको छैन भने, सोचिसक्नु भएको छ भने आजैबाट सोच्नुहोस्, तपाईँ के बन्ने, के बन्ने भएपछि तपाईँ पागल जस्तो भएर लाग्नुहोस्। साधारण तरिकाले, आम जनताले गरिरहेको तरिकाले, यो बजारले, यो भिडले गरिरहेको तरिकाले तपाईँ आफ्नो लक्ष्यमा, सफलतामा, शिखरतामा पुग्न सक्नु हुँदैन। तपाईँ साँच्चै सफल बन्न चाहनुहुन्छ भने ती भिडहरूबाट माथि उठ्नुहोस्, चढ्नुहोस्, त्यसको लागि मेहनत गर्नुहोस्। तपाईँले अरूले देखेको बेला होइन, नदेखेको बेला तपाईँ कति मेहनत गर्नुहुन्छ, कति धेरै मेहनत गर्नुहुन्छ, त्यसले तपाईँको सफलता प्राप्तिमा असर गर्छ। त्यसो हुँदा तपाईँले पर्दा पछाडि गर्ने मेहनत, त्यो मेहनतले नै तपाईँलाई सफल बनाउँछ। तपाईँ केमा सफल बन्न चाहनुहुन्छ? व्यवसायमा, पढाइमा, जागिरमा, विदेशमा, कला, अभिनय, विभिन्न क्षेत्रमा तपाईँ अप्पल बन्नुहोस्, अप्पल बन्नुहोस्, अप्पल बन्नुहोस्। तपाईँसँग के छ, तपाईँसँग मणि के छ, तपाईँसँग आकर्षण गर्ने, पैसा तार्ने मेसिन बनाउनको लागि तपाईँसँग जीवनमा के छ, के छ, के छ, के छ, के छ गुण, वाट इज क्वालिटी यु ह्याभ, वाट इज क्वालिटी डु यु ह्याभ, तपाईँसँग के क्वालिटी छ, के क्वालिटी छ, र तपाईँको सामान्य पैसा आउनुपर्छ, अवसर आउनुपर्छ, तपाईँले कुनै बोसले हायर गर्नुपर्छ, कुनै अफिसले तपाईँलाई फोन गरी गरी किन तपाईँलाई बोलाउँछ, किन बोलाउँछ, किन बोलाउँछ, तपाईँ सेल्सम्यान बन्ने हो, तपाईँ गुड सेल्सम्यान बन्न सक्नुहुन्छ, तपाईँ मोटिभेटर बन्ने हो, तपाईँ त्यहाँदेखि अध्ययन गर्नुहोस्, लाग्नुहोस्, मोटिभेसन
स्पिकर। त्यसो हुँदा तपाईँ लाग्नु र लाग्नु र लाग्नुमा कुनै पनि शङ्का छैन। वास्तवमा मेरो त जन्म नै मैले यो लिएर आएको छु, जस्तै म गाउन मात्रै जान्दछु अरू जान्दिनँ, मलाई त व्यापार मात्रै गर्ने हो, मेरो त अरू आइडिया छैन।